हेलो स्टुडेन्ट्स मैले आज फेरि एउटा अर्को भिडियो लिएर आएको छु एड्मिसन अफ अ न्यू पार्टनरमा गुडविलको ट्रिटमेन्ट कसरी गरिन्छ विभिन्न अवस्थामा गुडविल देखा पर्दछ क्वेसनमा क्वेसनमा देखा परेको विभिन्न अवस्थाको गुडविललाई हामीले प्रब्लम सल्भ गर्दाखेरि कसरी ट्रिटमेन्ट गर्दछौ भन्ने कुरा आज म सिकाउन गइरहेको छु सबैले म सँगसँगै यो गुडविलको ट्रिटमेन्टको हिसाब राम्रोसँग बुझ्नुहोला विभिन्न कन्डिसन्सहरू छन् घरि ब्यालेन्स सिटमा गुडविल आउँछ घरि ब्यालेन्स सिटमा गुडविल दिएको हुँदैन एडिसनल इन्फर्मेसनमा मात्रै गुडविल दिएको हुन्छ यी विभिन्न अवस्थामा कसरी हामीले गुडविलको क्यालकुलेसन गर्दछौं कसरी हामीले गुडविललाई ट्रिटमेन्ट गर्छौं कसरी चढ़ाउँछौ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी आज गराउँदैछु योभन्दा अगाडिका भिडियोहरूमा मैले तपाईँलाई टियु सोल्युसन टू थाउजन्ड सेभेन्टीको पनि गरेको थिएँ त्यहाँ गुडविलको केस थियो त्यो बाहेक अरू पनि गुडविलका केसहरू आउन सक्छन् ती विभिन्न केसहरू मैले आज यहाँ तपाईँहरूलाई बताउन गइरहेको छु जुन तपाईँहरूको इक्जाममा गुडविल जुनसुकै केसमा आए पनि जुनसुकै अवस्थामा गुडविल देखा परे पनि तपाईँले गर्न सक्नुहुनेछ त्यसैले यो भिडियोलाई नजरअन्दाज नगरिकन राम्रोसँग अध्ययन गर्नुहोला र तपाईँले यो गुडविलको केस ट्यू सोल्युसनमा हेर्नुहोस् ट्यूको क्वेसन ब्याङ्कमा हेर्नुहोस् त्यहाँ क्वेसनहरूमा दाँच्नुहोस् ठ्याक्कै त्यस्तै ते केस आएको हुन्छ र त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने पत्ता लगाउनु होला है त ल म विभिन्न ट्रिटमेन्ट अफ गुडविल अण्डर एडमिसन अफ अ न्यू पार्टनरमा विभिन्न केसहरूमा जाँदैछु सबभन्दा पहिला म जाँदैछु केस वान यसलाई हामी कन्डिसन वान पनि भन्न सक्छौ कन्डिसन वान गुडविल कस्तो बेलामा कहाँनिर के देखा पर्यो भने के गर्ने भन्ने छ कन्डिसन वानमा कन्डिसन वानमा मैले तपाईँलाई लेख्छु तपाईँहरूलाई इक्जाममा आएको ब्यालेन्स सिट क्वेसनमा दिएको ब्यालेन्स सिटमा ब्यालेन्स सिटमा गुडविल हुँदैन ब्यालेन्स सीटमा तपाईँको गुडविल छैन अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा अथवा टर्मस एण्ड कन्डिसन्समा एडिसनल इन्फर्मेसन अथवा टर्म्स एण्ड कन्डिसन्समा गुडविल गुडविल दिएको हुन्छ अब ब्यालेन्स सीटमा पनि गुडविल नदिने एडिसनल इन्फर्मेसनमा पनि गुडविल नदिने भन्यो भने त हामीलाई टेन्सनै भएन गुडविललाई देखाउनै परेन ट्रिटमेन्टै गर्नु परेन यदि ब्यालेन्स सीटमा गुडविल दिएको छ सरी यदि ब्यालेन्स सीटमा गुडविल दिएको छैन र एडिसनल इन्फर्मेसनमा गुडविल दिएको छ र त्यहाँ न्यू पार्टनरले यानि कि नयाँ पार्टनरले न्यू पार्टनरले आफ्नो अफ गुडविल आफ्नो अफ गुडविल गुडविलको एमाउन्ट क्यासमा ब्रट ब्रट इन गरे इन गरेको छ गरेको गरेको छ ल हेर्नुहोस् त कन्डिसन्स राम्रोसँग बुझ्नुहोस् ब्यालेन्स सिटमा तपाईँको गुडविल दिएको छैन एडिसनल इन्फर्मेसनमा गुडविल दिएको छ र त्यहाँ के भनेको छ भने न्यू पार्टनरले आफ्नो सेयर अफ गुडविलको एमाउन्ट क्यासमा ब्रटिन गरेको छ भनेको छ यस्तो यस्तो बाबा जस्तो तपाईँलाई म एउटा यहाँ सामान्य इक्जाम्पल दिन्छु जस्तो हाम्रो यहाँ क्वेसनमा दिएको ब्यालेन्स सिट भयो क्वेसनमा एउटा ब्यालेन्स सिट छ क्वेसनको ब्यालेन्स सिट भयो यहाँ विभिन्न यतापट्टि लाएबिलिटिजहरू दिएको छ क्यापिटल दिएको छ अन्य लाएबिलिटिजहरू दिएको छ गुडविल एसेट हो एसेटतिर यहाँ गुडविल दिने बेलामा मानव एकछिनलाई यहाँ गुडविल दिएको छैन गुडविल छैन तर टर्म्स एन्ड कन्डिसन्स तलको एडिसनल इन्फर्मेसन टर्मस एण्ड कन्डिसन्समा तपाईँलाई के भनेको छ भने टर्म्स एन्ड कन्डिसन्स यसमा तपाईँलाई के भनेको छ भने

ब्यालेन्स सिटमा गुडविल छैन एमाउन्ट नै छैन गुडविल भन्ने टपिक नै दिएको छैन अब टर्म्स एण्ड कन्डिसन्समा तल के भनेको छ न्यू पार्टनर अब मानौ एकछिनलाई हामीले मान्देयौ यक्स र वाई ओल्ड पार्टनर्स थिए ओल्ड पार्टनर्स थिए जसको रेसियो थ्री इज टू टू थियो एकछिनलाई मान्देउ है यक्स एन्ड वाइ ओल्ड पार्टनर्स थिए जसको रेसियो थ्री इज टू टू थियो न्यू पार्टनर आयो न्यू पार्टनर मानिलिउ एकछिनलाई न्यू पार्टनर फर सेयर अफ गुडविल फर वान ला को लागि आयो अब तपाईँ न्यू पार्टनर मानौ जेट छ जेट इज टू ब्रिंग रुपिज 24,000 फोर थाउजन्ड एज इज सेयर अफ गुडविल फर वान सिक्स सेयर भनेर आयो भने यस्तो बेलामा तपाईले गुडविललाई ट्रिटमेन्ट कसरी गर्नु पर्यो भने पहिला यहाँ हेर्नुस् त न्यू पार्टनरले के गरेको हो गुडविलको एमाउन्ट इन गरेको हो ब्रिङ गरेको हो क्यासमा प्रटिन गरेको हो तपाईँले यहाँ पहिला जर्नल इन्ड्रिज बनाउँदाखेरि के लेख्नु पर्यो भने जर्नल इन्ट्रिजमा गुडविलको जर्नल इन्ट्रिजमा ब्याङ्क एकाउन्ट डेबिट उसले प्रटिन गरेको हो यदि क्यापिटल पनि एमाउन्ट प्रटिन गरेको छ भने क्यापिटल र गुडविल दुइटैको एमाउन्टलाई हामीले यहाँ जोडेर लेख्छौँ अब यहाँ यदि क्यापिटलको एमाउन्ट कति प्राथि प्रटिन गरेको भन्ने कुरा दिएको छैन भने गुडविलको एमाउन्ट मात्रै प्रटिन गरेको ट्वेन्टी फोर थाउजन्ड भयो ब्याङ्क एकाउन्ट डेबिट ट्वेन्टी फोर थाउजन्ड टू क्यापिटल भएको भए टू जेट्स क्यापिटल एकाउन्ट क्यापिटलको एमाउन्ट भएको भए क्यापिटलको एमाउन्ट छैन भने गुडविललाई मात्रै लेख्नुहोस् टु गुडविल एकाउन्ट एउटा यो हो नि भयो हेर्नुहोस् गुडविल ब्रट इन गरेको भयो ट्वेन्टी फोर थाउजन्ड यहाँ लेखिदिनुहोस् ब्याङ्क क्यास ब्रट इन बाई जेड फर गुडविल फर गुडविल तपाईँको यु गरिसकेपछि फेरि सेकेन्ड जर्नल बनाउनुहोस् यो जर्नल इन्ट्रिज नम्बर वान भयो सेकेन्डमा तपाईँले जर्नल बनाउनुहोस् फेरि यो गुडविललाई गुडविल एकाउन्ट डेबिट गुडविल एकाउन्ट डेबिट टु ओल्ड पार्टनर्स क्यापिटल यहाँ ओल्ड पार्टनर्स भनेको कुन छन् यक्स र वाइ लेख्नुहोस् यक्स क्यापिटल एकाउन्ट यक्स क्यापिटल एकाउन्ट टु वाइज क्यापिटल एकाउन्ट तपाईँले यसलाई अब गुडविलको एमाउन्ट ट्वेन्टी फोर थाउजन्ड छ यसलाई थ्री इन्टु टूको रेसियोमा बाँड दिनुहोस् थ्री इन्टु टूको रेसियोमा बाँड्दाखेरि कति हुन्छ भने थ्री इन्टु टूको ट्वेन्टी फोर थाउजन्डलाई थ्री इन्टु टूको रेसियोमा बाँडिदिनुहोस् ट्रांसफर टू ओल्ड पार्टनर्स कैपिटल एकाउंट अथवा यक्षण वाइज कैपिटल एकाउंट ओल्ड पार्टनर्स कैपिटल एकाउंट यू केस रा बुझे मैं फिर एक पटक यो कस्तो केस हो भने तपाईँलाई ब्यालेन्स सिटमा गुडविल दिएको छ एडमिसनको केसमा ब्यालेन्स सिटमा गुडविल दिएको छैन ब्यालेन्स सिटमा गुडविल दिएको छैन तर एडिसनल इन्फर्मेसनमा के भनेको छ भने नयाँ पार्टनरले यति एमाउन्ट अफ गुडविल लिएर आउँछ सर्टेन एमाउन्ट अफ गुडविल लिएर आउँछ भन्छ भने त्यो बेलामा गुडविलको दुईवटा जर्नल बनाउनु पर्दछ एउटा के हुने भयो भने ब्याङ्क एकाउन्ट डेबिट टु गुडविल एकाउन्ट हुने भयो जति गुडविलको एमाउन्ट ल्याएको हो त्यति हुने भयो अर्को हुने भयो यो ल्याएको गुडविलको एमाउन्टलाई पुरानो पार्टनर्सहरूको क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो के छैन भने यदि ब्यालेन्स सिटमा गुडविल दिएको छैन तर एडिसनल इन्फर्मेसनमा गुडविलको एमाउन्ट यति ल्याएको छ भन्यो भने है त यो कन्डिसन वान भयो अब म जाँदैछु कन्डिसन टूतर्फ कन्डिसन टूतर्फ जाउँ कन्डिसन टू कन्डिसन वानमा तपाईँले के ख्याल गर्नु पर्यो भने तपाईँले यो त जर्नल जर्नलिस्ट बनाउँदा गुडविलको जर्नल त दुईवटा बन्ने भयो तपाईँको यो गुडविलले एउटा ब्याङ्क एकाउन्टमा प्रभाव पार्ने भयो यदि तपाईँ ब्याङ्क एकाउन्ट बनाउँदै हुनुहुन्छ भने यदि तपाईँ ब्याङ्क एकाउन्ट क्वेसनको रिक्वायरमा ब्याङ्क एकाउन्ट सोधेको छ भने यहाँबाट तपाईँ यहाँ हेर्नुहोस् त ब्याङ्क एकाउन्ट डेबिट छ डेबिट साइडतिर आउनु पर्यो टु गुडविल एकाउन्ट भनेर यहाँ चौबिस हजार हुने भयो यदि तपाईँ ब्याङ्क एकाउन्ट बनाउँदै हुनुहुन्छ भने यहाँ चौबिस हजार हुने भयो त्यस्तै यदि तपाईँ पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने डेबिटमा र क्रेडिटमा ल हेर्नुहोस् है हामीसँग एक्सवाइजहरू तिनवटा हुन्छन् तपाईँको यहाँ हेर्नुहोस् क्यापिटल त क्रेडिट साइड छ क्रेडिट साइडमा आउनुहोस् बाई गुडविल एकाउन्ट भन्नुहोस् गुडविल एकाउन्ट भन्नुहोस् तपाईँको यक्स वाइजेट यहाँ त तिनवटा हुन्छ यक्स र वाइकोमा कति कति परेको हो त्यो चढाइदिनुहोस् है त पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदा यो कन्डिसनबाट आयो भने त्यस्तै अब म तपाईँहरूलाई लाँदैछु कन्डिसन नम्बर टू यसमा यो कन्डिसन नम्बर वानमा चाहिँ ओपनिङ ब्यालेन्स सिट बनाउँदाखेरि गुडविललाई देखाउनु पर्दैन किनभने ब्यालेन्स सिटमा गुडविल छैन ब्यालेन्स सिटको भ्यालुड गऱ्यो भनेको पनि होइन मात्रै के भनेको ब्यालेन्स सिट गुडविलको लागि क्यास ब्रटिन गरेको भनेको हो त्यो ब्रटिन गरेको देखाउँदा हुन्छ है त ल अब यसपछि तपाईँको कन्डिसन टूमा जाँदैछु म तपाईँको कन्डिसन टूमा ब्यालेन्स सिटमा गुडविल छैन कन्डिसन टूमा पनि लेख्नुहोस् कन्डिसन टूमा अथवा केस टू कन्डिसन टू अथवा केस ब्यालेन्स सिटमा ब्यालेन्स सिटमा गुडविल ब्यालेन्स सिटमा गुडविल छैन अघिको जस्तै छैन तर एडिसनल इन्फर्मेसनमा के भन्यो भने टर्म्स एन्ड कन्डिसन दिएकोमा के भन्यो भने गुडविलको भ्यालुएसन गरिएको छ गुडविलको गुडविलको भ्यालुएसन गरिएको छ गुडविलको भ्यालुएसन गरिएको छ र न्यू पार्टनरले र न्यू न्यू पार्टनरले आफ्नो सेयर अफ गुडविल ल्याएको छ आफ्नो अफ गुडविल आफ्नो सेयर अफ गुडविल ल्याएको छ हेर्नुहोस् है यसमा चाहिँ के भन्यो अघिको कन्डिसन वानमा जस्तै ब्यालेन्स सिटमा गुडविल छैन तर के भन्यो भने कन्डिसन वानमा चाहिँ के थियो भने डाइरेक्ट क्यास ब्रटिन गर्यो भन्ने थियो तर यहाँ कन्डिसन टूमा के छ भने पहिला गुडविलको टोटल भ्यालुएसन गरिएको छ र टोटल भ्यालुएसन मध्ये नयाँ पार्टनरले चाहिँ आफ्नो सेयर लिएर आएको छ अघिल्लो केसमा टोटल भ्यालुएसन थिएन गुडविलको भने यसमा चाहिँ टोटल भ्यालुएसन दिएको छ जस्तै मैले एउटा इक्जाम्पल देख्छु तपाईँहरूलाई यहाँ जस्तै मानिलिउँ एएनबी ओल्ड पार्टनर छन् एनबी ओल्ड पार्टनर छन् यिनीहरूले नयाँ पार्टनर न्यू पार्टनर एडमिट गर्न खोजिरहेका छन् न्यू पार्टनर मानिलिऊ सीलाई एडमिट गर्न खोजेका छन् है सीलाई एडमिट गर्न खोजेका छन् अब तपाईँको के भनेको छ भने एडिसनल इन्फर्मेसन आउने अब ब्यालेन्स सिटमा त ब्यालेन्स सिटमा त गुडविल छैन यो सिम्पल कुरो भयो गुडविल छैन भ्यालू नै छैन गुडविलको गुडविल नै दिएको छैन ब्यालेन्स सिटमा एडिसनल इन्फर्मेसनमा चाहिँ के भन्यो भने

इज टू ब्रेङ सी इज टु ब्रेङ सीले ल्याउनु पर्यो हिज सेयर अफ गुडविल हिज सेयर अफ गुडविल इन क्यास मानिलिउ C सेयर चाहिँ मानिलियौ सिज सेयर चाहिँ क्वेसनमा के भन्छ ल हेर्नुहोस् त अघिल्लो केस र यो केसमा के फरक भयो कन्डिसन वानमा के भनिएको थियो कन्डिसन वानमा भनिएको थियो एडिसनल इन्फर्मेसनमा गुडविल दिएको हुन्छ त्यहाँ डाइरेक्ट न्यू पार्टनरको कति क्यास ल्यायो त्यो मात्रै हुन्थ्यो ब्यालेन्स सिटमा नभए पनि तर कन्डिसन टूमा के फरक भयो पहिला भ्यालुड गरियो टोटल भ्यालुएसन भयो गुडविलको अनि बल्ल नयाँले कति ल्याउने भन्ने कुरा भयो यसमा पनि के गरिदिनुहोस् भने ठ्याक्कै पहिला यस्तै ब्याङ्क एकाउन्ट डेबिट जर्नल बनाउँदा ब्याङ्क एकाउन्ट डेबिट अब हेर्नुहोस् है टु गुडविल एकाउन्ट यहाँ के गर्नुहोस् भने ब्याङ्क एकाउन्ट डेबिट टु गुडविल एकाउन्ट तपाईँको बिजनेसको भ्यालुएसन तीस हजारको भएको हो तीस हजारको भ्यालुएसन भए पनि नयाँ पार्टनरको कति हो वान फोर्थ हो सेयर तीस हजारको वान फोर्थ एमाउन्ट लेख्नुहोस् सबै नलेख्नुहोस् जति नयाँ क्यास प्रट गरेको छ त्यति मात्र लेख्नुहोस् तीस हजारको वान फोर्थ यानि कि पचहत्तर सय पचहत्तर सय लेख्नुहोस् अब त्यहाँ अघिको जस्तै बनाउनुहोस् न्यासन बेङ गुडविल क्यास बनाइदिनु त्यसपछि दोस्रो जर्नलमा बनाउनु बाँडिदिनुहोस् गुडविल एकाउन्ट डेबिन गुडविल एकाउन्ट डेबिट टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट ओल्ड रेसियो भनेको टु एज क्यापिटल एकाउन्ट टु एज क्यापिटल एकाउन्ट टु बिज क्यापिटल एकाउन्ट पुरानो रेसियो अनुसार बाँडिदिनुहोस् पुरानो रेसियो थ्री इन्टु टू छ भने थ्री इन्टु टू यही पचहत्तर सयलाई यही पचहत्तर सालाई थ्री इन्टु टूको रेसियोमा बाँडिदिनुहोस् भन्नुको मतलब के भयो भने यो भ्यालुड गरेको तिस हजार दिए पनि हामीले यो तिस हजारको क्यालकुलेसन गर्ने होइन कि हामीले त्यो तिस हजार टोटल मध्ये सीको सेयर सी वान फोर जति परेको छ त्यो गर्नु पर्यो है त ल यो कन्डिसन वान कन्डिसन टू भयो अब म तपाईँहरूलाई कन्डिसन थ्रीतिर लाँदैछु कन्डिसन थ्री हेर्नुहोस् कन्डिसन थ्रीमा ब्यालेन्स सिटमा गुडविल दिएको छ ल हेर्नुहोस् अब अब ब्यालेन्स सिटमा गुडविल छ गुडविल दिएको छ अनि एडिसनल इन्फर्मेसनमा के भनेको छ भने गुडविलको गुडविलको रिभ्यालुएसन गरेको छ भ्यालुएसन गरेको छ ल हेर्नुहोस् त जस्तै जस्तै यो ब्यालेन्स सिट भयो ब्यालेन्स सिटमा यहाँ तपाईँको गुडविल दिएको छ एकछिन एकछिनलाई मानिलिऊ गुडविल दिएको छ थर्टी थाउजण्ड त्यसपछि एडिसनल इन्फर्मेसनमा यानि कि टर्म्स एन्ड कन्डिसन्समा भनेको छ गुडविल अफ द फर्म गुडविल अफ द फर्म वाज टु बी भ्यालुड वाज to बी रिभ्यालुड एट रुपिज एटी थाउजन्ड एट रुपिज एट्टी थाउजन्ड फर द पर्पोज अफ फर द पर्पोज अफ एड्मिसन अफ न्यू पार्टनर एड्मिसन अफ न्यू पार्टनर मानियो कि न्यू पार्टनर हामीले कसलाई मानेछौँ सीलाई है न्यू पार्टनर अफ सी अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भने जर्नल बनाउँदा गुडविल एकाउन्ट डेबिट अब सुन्नुहोस् है यहाँ गुडविल एकाउन्ट डेबिट लेख्दाखेरि एमाउन्ट लेख्दा ब्यालेन्स सिटमा कति दिएको छ तीस हजार ब्यालेन्स सिटमा तीस हजार रिभ्यालुएसन कति गरेको छ अस्सी हजार असी हजारबाट तीस हजार घटाउनुहोस् असी हजारबाट तीस हजार घटाउँदा कति भयो पचास हजार भयो नि त्यो पचास हजार एमाउन्ट लेख्नुहोस् गुडविल एकाउन्ट डेबिट टु एज क्यापिटल ओल्ड पार्टनर्सको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनु टु एज टु बिच क्यापिटल ट्रान्सफर गरिदिनुहोस् यति गरिदिइसकेपछि यो थ्री इन्टु टूको रेसियोमा ट्रान्सफर गरिदिनुहोस् यो पचास हजारलाई यति गरेपछि सकियो बिङ सी सेयर अफ गुडविल सी सेयर अफ गुडविल ट्रान्सफर टु ट्रान्सफर टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट मन दिनुहोस् यति एउटा एन्ट्री बनाइसकियो तर यसमा चाहिँ के हो भन्दा तपाईँले पछि ब्यालेन्स सिट गराउँदा पछि ब्यालेन्स सिट गराउँदा ब्यालेन्स सिट आफ्टर एडमिसन गराउँदा यहाँ एसेट साइडमा एसेट साइडमा तपाईँले गुडविल भनेर चाहिँ लेख्नुपर्छ कति लेख्ने भन्दा रिभ्यालुएसन गरेको कति हो असी हजार त्यो असी हजारलाई तपाईँले लेख्नु पर्यो यसमा क्यास ब्रटिन गरेको जर्नल गराउनु पर्दैन किनभने रिभ्यालुएसन मात्रै गरेको हो क्यास ब्रटिन इन गरेको होइन यसरी गर्नुपर्छ ल हेर्नुहोस् तिनवटा कन्डिसन मैले फेरि भन्छु तपाईँहरूलाई पहिलो कन्डिसनमा के थियो ब्यालेन्स सिटमा गोडवेल हुँदैन एडिसनल इन्फर्मेसनमा गोडवेल दिएको छ त्यहाँ आफ्नो नयाँ पार्टनरले आफ्नो क्यासमा ल्यायो भनेको छ त्यसलाई के गरिदिने दुईटा जर्नल बनाइदिने सेकेन्ड कन्डिसनमा के थियो क्यास ल्याएको बनाइदिने ट्रान्सफर गरेको बनाइदिने क्यापिटल एकाउन्टमा सेकेन्डमा फेरि के थियो भ्यालुएसन गरिएको छ तर त्यो बेलामा के गर्नु पर्यो त नयाँ पार्टनरले कति ल्यायो त्यसको मात्रै देखाउने र थर्डमा चाहिँ के थियो ब्यालेन्स सिटमा गुडविल छैन ब्यालेन्स सिटमा गुडविल छैन यसरी थर्डमा चाहिँ ब्यालेन्स सिटमा गुडविल दिएको छ अनि गुडविल अफ द फर्म भ्यालुएसन गरेको छ भने जति इन्क्रिज भएको छ त्यो इन्क्रिज भएकोलाई मात्रै एउटा मात्रै इन्ट्री राखिदिएपछि हुन्छ यसरी तीनवटा केसमध्ये तपाईँहरूलाई इक्जाममा क्वेसनमा जुनसुकै केस, जुन केस आउन सक्छ जुन केस आयो भने पनि तपाईँ चाहिँ रेडी हुनु पर्यो जस्तो कन्डिसन वानमा गुडविलको कारणले गर्दा पार्टनर्स क्यापिटल एकाउन्ट प्रभावित हुने भयो जर्नल बनाएपछि पार्टनर्स क्यापिटल एकाउन्टमा पर्ने देखियो कन्डिसन टूमा पनि पार्टनर्स क्यापिटल एकाउन्टमा चढ़ाउन देखियो दुईवटै केसमा ब्यालेन्स सिटमा गुडविल देखाउन जरुरी भएन तर कन्डिसन थ्रीमा ब्यालेन्स सीटमा पनि गुडविल देखाउनु पर्ने देखियो हस् यसरी अब तपाईँले चाहिँ क्वेसन हेर्नुहोस् ट्यूका कोइसन्सहरू हेर्नुहोस् यही तिनवटा कन्डिसन्सहरू भित्र रहेर गुडविलका कोइसन्स सोधिरहेका छन् पार्टनर्स क्यापिटल एकाउन्ट बनाउन सोधिरहेका छन् राम्रोसँग अध्ययन गर्नुहोला केही भयो भने तपाईँले लाइक गर्नुभएको छ सब्सक्राइब गर्नुभएको छ कमेन्ट गर्नुहोस् म कमेन्टमा तपाईँहरूको उत्तर दिनेछु हस् धेरै धेरै धन्यवाद